हामी समस्त नेपालीहरू वैदिक सनातन धर्म संस्कार र संस्कृतिमा नतमस्तक भएर यज्ञ जप तप ध्यान पूजन हवन आदि कार्य गर्ने गर्दछौँ। यही नै हाम्रो पुर्खाहरूले सिकाउनु भएको विधि विधान साथै धर्म संस्कृतिको संरक्षणको महत्त्वपूर्ण जग हो। नेपालमा करिब 94% वैदिक हिन्दू धर्मभित्र अर्थात् ओमकार परिवारभित्र रहेका व्यक्तिहरूको बाहुल्यता रहेको पाइन्छ। हाम्रो यस कार्यक्रम ओमकार ध्वनिले पनि त्यस्ता लुकेर रहेका धार्मिक आस्थाका विषय जोडिएका ठाउँहरूको प्रचार प्रसार गरी देशको वैदिक सनातन हिन्दू धर्मलाई बचाइ राख्न ठूलो योगदान गरिरहेको छ। नेपालका 14 अञ्चल 75 जिल्लामा रहेका जुनसुकै धार्मिक तथा ऐतिहासिक क्षेत्रका मठ मन्दिरहरूको प्रचार प्रसार गरिरहेको छ। यसै क्रममा ललितपुर जिल्ला गोदावरी नगरपालिका साबिक थरुवा राशि गाविसमा अवस्थित सन्तानेश्वर महादेव मन्दिर परिसरको केही दृश्यहरूलाई आजको ओमकार ध्वनि बनाएर प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। लगातार धेरै वर्षहरूदेखि कला धर्म संस्कार र संस्कृति झल्किएका ठाउँहरूमा तीर्थयात्रा गरिरहँदा आज सदरमुकामभित्रै पर्ने यस पर्यटकीय तीर्थस्थल सन्तानेश्वर महादेवको दर्शन गर्न ओमकार परिवार नेपाल ओमकार ध्वनि कार्यक्रमको टोली करिब 400 सिँढीको उकालो बाटो हुँदै दर्शनका लागि अगाडि बढेको थियो। शिवाय दर्शकवृन्द, यो साक्षात शिव भगवान्ले बास गरेको हाम्रो देश नेपाल, पशुपतिनाथले संरक्षण गरेको देश र यो देशमा पावन दिव्य धामहरू अत्यन्त धेरै छन् र आज यिनै देशभरका विविध धामहरूमध्ये अत्यन्त सुन्दर अनि पर्यटकीय क्षेत्र ललितपुर जिल्लाको झरुवारासी साबिकको झरुवारासी गाविस र अहिले हाल गोदावरी नगरपालिका क्षेत्रमा विराजित रहेको सन्तानेश्वर महादेव पक्कै पनि यहाँहरूले पनि सुन्नुभएको होला, कति आउनु पनि भएको होला। ललितपुरको सन्तानेश्वर महादेव जहाँ भगवान् शिवलाई सन्तानको कामना गर्दै सन्तान सुखको कामना गर्दै जो व्यक्ति आउँछ उनीहरूलाई सन्तानेश्वर महादेवको कृपा हुन्छ भन्ने जनविश्वास रहेको छ। एउटा रमणीय अनि पर्यटकीय भूमि जहाँ चाहिँ अत्यन्त सुन्दर सिँढी मार्गद्वारा चाहिँ सन्तानेश्वरको दर्शन गर्न जान सकिन्छ। आज म तपाईँहरूलाई सन्तानेश्वरको दर्शन गराउँदैछु र सन्तानेश्वर मन्दिर के कस्तो भइरहेको छ, अब सन्तानेश्वर मन्दिरका विकासका कुराहरू पनि के छन्, यो विषयमा जानकारी तपाईँहरूमा आज गराउँछु। म सन्तानेश्वरको उकालो लागे, तपाईँहरू पनि आउनुहोस् सँगै। यात्रुहरूलाई आवत जावत गर्न सहज होस् भनी सिँढी मार्ग बनाइएको उक्त ठाउँको उकालो बाटो पार गर्दा शरीर आनन्दित साथै फुर्तिलो हुने गर्दछ। हामी
हामीले पनि उक्त उकालो बाटो पार गरी मन्दिर नजिकै पूजा आजाको लागि बेच्न राखिएका पूजा सामग्री बेच्नेसँग केही कुराकानी गरेका थियौँ। साउनी आमा नमस्ते। सन्चै छ? सन्चै। ए ल, पसल थाप्नु भएर चाहिँ? हजुर। कति व्यापार गर्नुहुन्छ दिन? अलि अलि। कस्तो, सोमबार सोमबार चाहिँ अलिक बढी हुन्छ? शनिबार भन्दा सोमबार अलिक बढी हुन्छ। अब त श्रावण महिना आउनु लाग्यो, तपाईँले यसपालि मात्रै पसल राख्नु भयो कि पहिला? होइन, दसौँ वर्ष भयो होला। दसौँ वर्ष भयो होला। पहिला पहिलाको सन्तानेश्वर आउँदाको परिवेश होइन, र अहिलेको परिवेशमा के पाउनु भएको छ तपाईँहरूले? यहीँ बस्नुहुन्छ तपाईँहरू, त्यही त के कस्तो परिवर्तन पाउनु भएको छ? पहिला कस्तो थियो, अहिले कस्तो बनेको? पहिला भन्दा धेरै राम्रो बन्यो। धेरै राम्रो बन्यो। व्यापार पनि तपाईँहरूको पहिला भन्दा अहिले त धेरै राम्रो भयो होला। राम्रो भएको छ। सोमबार चाहिँ धेरै आउँछन्। कति पैसा यो फुलको, यो त्यति थालीको? त्यति थालीको 50 रुपियाँ लिन्छ। हजुर। त्यो सबै नरिवल सबै राखेको 200 रुपियाँ लिन्छ। ए ल, घरबाट केही नलिकन मन मात्रै लिएर आयो भने यहाँ आएर फुलको सामग्री पनि पाइने रहेछ है। ल, जय होस्, तपाईँलाई धन्यवाद। व्यापार गर्नुहोस् है त। केही बेरको रमाइलो कुराकानी पश्चात हामी उक्त मन्दिर परिसरमा पुगी पूजा आजामा मन्त्रमुग्ध भएर तयार भएका थियौँ। उक्त सन्तानेश्वर मन्दिर परिसरमा भएका विविध गतिविधिहरूलाई आजको ओमकार ध्वनिमा जस्ताको तस्तै जोड्ने जबर्को गरेका छौँ। पहिला आउँदाखेरि सन्तानेश्वरको मन्दिर अर्कै थियो, अहिले व्यवस्थित बनिसकेको यहाँले देख्न सक्नुहुन्छ। र यो पुरानो मन्दिर, पहिलादेखि रहेको यो पुरानो मन्दिर चाहिँ मन्दिरभित्रको अर्को मन्दिर छ, र यहाँ एउटा स्वयं आफै प्रादुर्भाव हुनुभएको साक्षात् शिला यहाँ हामीले यसरी दर्शन गर्न पाउँछौँ। र मसँगै तपाईँहरू पनि सन्तानेश्वर भगवान्को दर्शन गर्नुहोस्। हो, शम्भो सन्तानेश्वर महादेवको, जय राष्ट्रदेव पशुपतिनाथको, गौ माताको, तुलसी माताको, ओमकार ध्वनिको, ओमकार ध्वनिको। यतिखेर म सन्तानेश्वर भगवान्को दर्शन गर्दै प्रसादी पनि ग्रहण गरिसकेको छु, र मेरो साथमा यहाँ गुरुदेव हुनुहुन्छ, सन्तानेश्वरको पूजा आजा गरिरहनु हुने, म उहाँसँग केही साक्षात्कार गराउन चाहन्छु। यहाँलाई स्वागत छ। यहाँलाई स्वागत छ ओमकार ध्वनिमा। गुरुदेव, तपाईँ त नियमित रूपमा सन्तानेश्वर महादेवको दर्शन गर्नुहुन्छ, के छ सन्तानेश्वरको कृपा, के हो? सन्तान धन ईश्वर सन्तानेश्वर, जसका सन्तानै छैनन् उहाँलाई सन्तान दिनेवाला, र जसका सन्तान छन् उहाँलाई सुसन्तान राख्नेवाला सन्तानेश्वर महादेव। के छ यो सन्तानेश्वर महादेव मन्दिर, अहिले चाहिँ तपाईँ कति समयदेखि यहाँ रहनुभएको छ होइन? र सुरुमा यहाँको व्यवस्थापन, यो नयाँ व्यवस्थापन हुनुभन्दा अगाडिको र अहिलेको फरक के पाउनु भएको छ? विगत 68 सालदेखि म यहाँ छु, र पहिलेको अवस्था भनेको यही मन्दिर मात्रै थियो यहाँ, र यसमा वाल जस्ता
अहिले 68 सालदेखि लिएर अहिलेसम्ममा हजुरहरूले देखिरहनु भएको छ, यो दुई तले तामाको छानो सहित छाइएको छ, वरिपरि रेलिङ राख्ने, ढुसी लाग्ने आदि इत्यादि फर्स बढ्ने जस्ता कामहरू भइरहेका छन् र अझै पनि निरन्तर रूपमा काम चलि नै रहेको छ। यो सबै सहयोग कहाँबाट भन्दाखेरि सबै मेचीदेखि महाकालीसम्मका भक्तजन दर्शनार्थी जो सन्तानेश्वर महादेव भनेर 366 सिँढी चढेर माथि दर्शन गर्न आउनुभएको छ, उहाँहरूकै देहेन, उहाँहरूकै सहयोगद्वारा एक एक रुपियाँ चन्दा भेटीद्वारा चाहिँ निर्माण कार्य अगाडि बढिरहेको छ र बढिरहनेछ। के छ तपाईँले के सुन्नु भएको छ यहाँ आउने भक्तहरूले चाहिँ के भनेका छन्, किन आएको भनेका छन्, के छ? सन्तानेश्वर मन्दिरमा मैले पूर्व भनिसकेँ, सन्तान जसका सन्तान छैनन् उहाँहरूलाई सन्तान दिनेवाला र भएका सुसन्तान राख्ने सन्ततिलाई सुसन्तान राख्नेवाला र अहिले पनि आनन्द गुरु सन्तान नभएको 7 वर्ष भयो, 10 वर्ष भयो, 15 वर्ष भयो भन्दै आउँदै हुनुहुन्छ जोडियो दम्पतिहरू र अहिलेसम्म यहाँ आएर पूजाआजा गरेर रुद्राभिषेक विशेष गरेर रुद्राभिषेक गरेर गएको सालमा सन्तान गुरु हामीले पोहोर साल हामी रुद्री लगाएका थियौँ, अहिले सन्तान लिएर आयौँ भन्न सुन्न त्यसरी धेरै धेरै आउनु भएको छ, आउनुहोस् एकदम धेरै नै आइरहेको छ, त्यो प्रत्यक्ष रूपमा तपाईँले देख्नु भएको छ एकदम। अहिलेतिर हाम्रा दर्शकहरू पनि टेलिभिजनबाट हेरिरहनु भएको छ, सन्तानेश्वर महादेवको पटक पटक हामी प्रस्तुत गर्छौँ। अहिले हाम्रो टेलिभिजन मार्फत हेर्ने दर्शकहरूलाई तपाईँ यहाँ नित्य सेवा गर्नुहुने पुजारी गुरुदेवबाट के भन्नुहुन्छ? हृदयमा सच्चा भावनाले हेर्दा त शिला मात्रै हुनुहुन्छ, भगवान् त्यही शिलामा हुनुहुन्छ, हृदयदेखि सच्चा भावनाले आफ्नो मनोकामना माग्नुहोस्, सच्चा भावनाले पूजा गर्नुहोस्, अवश्य मेरो हजुरले फल पाउनुहुन्छ भनेर म त्यही भन्छु र निमन्त्रणा गर्नुहुन्छ निमन्त्रणा र आउँदैछ बोलबममा आउँदैछ श्रावणी मेला, श्रावणी मेलामा मेचीदेखि महाकालीसम्मका दर्शनार्थीलाई म आमन्त्रण गर्दैछु, यो ओमकार ध्वनिबाट हजुरले सबैतिर खिचाइदिनु होला र यहाँ तमाम रूपमा भिड लागोस्, सबैले दर्शन गर्न पाउन्, सन्तान सबै सन्तान चराचुरुङ्गीदेखि लिएर हामी म सन्तान हजुर सन्तान दर्शन गर्ने सबै सन्तान सन्तानको रक्षा सन्तानेश्वर महादेवले रक्षा गर्नुहुनेछ र सबैलाई आमन्त्रण छ बोलबम मेला। जय सबैले जलै मात्रै लिएर आउनुहुन्छ, जति जल छ यहाँ अहिले त्यति नै हुन्छ, जति नै र माथि पनि आउँदैनन् नलाउँदा तल पनि मेरो तपाईँले हाम्रो भक्तहरू पनि हुनुहुन्छ, म भक्तहरूसँग केही कुरा गर्न चाहन्छु। यहाँहरू कहाँदेखि आउनुभयो? म चाहिँ सिन्धुपाल्चोक फाक्चेरबाट। हजुर, 2014-15 वर्ष भइसक्यो बिहे भएको। हजुर, अहिलेसम्म सन्तान नभएर चाहिँ यहाँबाट यसो सन्तानेश्वर महादेवमा दर्शन गर्दा चाहिँ सन्तान हुन्छ अरे भनेर विश्वासको साथ आएको छौँ। ए, 14-15 वर्षदेखि तपाईँको सन्तान भएको छैन अनि सन्तान प्राप्त हुन्छ भनेर आउनु भएको छ, कस्तो लाग्यो यहाँ गुरुदेवको कुरा सुनेको? गुरुदेवको कुराहरू यता विश्वास बढाएको छ, धेरै राम्रो हुन्छ। पहिलोपटक आउँदै हुनुहुन्छ तपाईँहरू, पहिलोपटक कस्तो लाग्यो तपाईँलाई यो ठाउँमा आइपुग्दाखेरि? धेरै रमाइलो, राम्रो लाग्यो, अब मन्दिरहरू पनि धेरै राम्रो बनाएको रहेछन्, अन्तभन्दा धेरै राम्रो राम्रो ठाउँहरू राम्रो छन्, मन्दिर राम्रो छन्, पुजारी बाबाहरू राम्रो छन्, यहाँका स्थानीयहरू धेरै सहयोगी जस्तो भावनाका लागि लाग्यो, राम्रो छ। धन्यवाद यहाँलाई, ल हामी सन्तानेश्वर भगवान्सँग कामना गर्छौँ हजुरको सन्तान प्राप्ति होस् र फेरि अर्को पनि भेट्न पाइयोस् है। आमा हुनुहुन्छ हजुर? आमाको घर यहीँ नजिकै हो, मेरो माइती यहाँ हजुर घर चाहिँ गङ्गालाल भन्ने थाहा छ, गङ्गालाल मेरो घर चाहिँ नि उहाँ हो, हात्तीगौडा यहाँ चाहिँ नि मेरो जन्मथर माइती नै हो। तपाईँहरू जन्मिँदाखेरि अहिले त आमा बुढेसकाल पनि लागिसकेको छ होइन, तपाईँहरू जन्मदाखेरि यो ठाउँ कस्तो थियो त्यतिखेर? यो ठाउँ अलिक सानो थियो हजुर, यति अलिकति सानो थियो, अहिले सबै भक्तहरूले मिलेर यस्तो राम्रो बनाउनु है। माइत आउँदाखेरि पहिलाको त्यो जन्मेर हुर्किँदाखेरि आएको ठाउँ र अहिले त धेरै परिवर्तन भएको छ बाबु, धेरै नै परिवर्तन। कस्तो लाग्छ आमा तपाईँलाई जुन त्यो सानो छँदाखेरिको यो सन्तानेश्वरको यो प्राङ्गण र आजको यो अवस्था, यो बुढेसकालमा माइत आउँदाखेरि यो देख्दाखेरि तपाईँको मनले के भन्छ? कस्तो आत्मा खुसी भएको छ है, ओहो कस्तो खुसी भएको छ बाबु, धेरै खुसी भएको छ, अहिले यस्तो देख्दाखेरि त साह्रै खुसी लागेको छ बाबु, खुसी लागेको छ, धेरै खुसी लागेको छ। आमा आशीर्वाद दिनुहोस्। जय हो बाबु, चिरञ्जी होस्, रोग नलागोस्, भगवान्ले रक्षा गरौँ, जय सम्भोस।
दर्शकवृन्द, आज हामी सन्तानेश्वर महादेव मन्दिरको दर्शनसँगै यहाँको जुन यो सन्तानेश्वर मन्दिरको प्राकृतिक सुन्दरतासँगै रमाइरहेका छौँ र यो क्रममा हामी अहिले एउटा सुन्दर आनन्दमय बसाइमा हामी छौँ। यहाँबाट चाहिँ काठमाडौँ उपत्यकाको दृश्यसँगै यहाँ सन्तानेश्वर मन्दिर परिसरमा पहिला एउटा थुम्को डाँडाको रूपमा रहेको यो क्षेत्र अहिले एउटा चाहिँ यहाँ सुन्दर आधुनिक सुविधा सम्पन्न भवनहरू सहित चाहिँ यो निर्माण भइसकेको छ कलात्मक ढङ्गबाट। र यहाँ चाहिँ माथि आउँदाखेरि चियापानको व्यवस्थाको भक्तहरूलाई त्यो व्यवस्था पनि यहाँ छ र फराकिलो क्षेत्र अहिले बनिसकेको छ र यो निर्माण गर्नको लागि निरन्तर लागि पर्नुहुने यो सन्तानेश्वर मन्दिर संरक्षण तथा विकास समितिका पदाधिकारीज्यूहरू मैले यहाँ सँगै मैले देखिरहेको छु। मेरो साथमा यहाँ विशिष्ट व्यक्तित्वहरू पनि आउनुभएको छ र हामी सँगै बसेर केही चिन्तन गर्ने प्रयास गर्दैछौँ। मेरो साथमा यहाँ हाम्रो म एकचोटि यो मैले गर्नु नै भन्दा पनि एकचोटि यो परिचयात्मक कार्यक्रम हामी आफै गर्दैछौँ। म आफैबाट सुरु गर्छु। म मुकुन्द शर्मा, सन्तानेश्वरको भक्त र चाहिँ म नियमित यहाँ आएर दर्शन गर्न रुचाउने व्यक्ति यहाँहरूले चिन्नु नै भएको छ। मेरो नाम रामेश्वर बोहरा, यही धरासी एक नम्बर वार्डमै बस्छु। यहाँ यो चाहिँ सन्तानेश्वर चाहिँ हाम्रो परकालदेखि नै भयो हुँदै आएको भइरहेको मैले हाम्रो पुर्खा पुर्खाले थाहा पाएदेखि छँदैछ। बोहराजी त्यो म परिचयलाई मात्रै जोड्छु। म अतुलराज पौडेल, म अहिले म चाहिँ ज्योतिष तथा पुराणमा आचार्य हो। यहाँ चाहिँ अहिले मैले ज्योतिष सुरु गरिरहेको छु। ज्योतिष सेवा पनि यहाँ छ। धन्यवाद यहाँलाई। यतापट्टि विनोदजी तर्फ गएर। नमस्कार, म विनोद खड्का, सन्तानेश्वर संरक्षण तथा सम्वर्धन सेवा सङ्घको म अध्यक्ष। हजुर नमस्कार, म दयाराम अधिकारी, म सन्तानेश्वर समितिको कोषाध्यक्ष। नमस्ते, म राजकुमार खड्का र म स्थानीय यही झरासी गाविसको र यो मन्दिरसम्म म केही सेवामा समर्पित छु। नमस्ते, म शिव सामान्य उपाने, म लायन्स क्लब अफ काठमाडौँ युनिभर्सिटीको प्रेसिडेन्ट पनि हो 2017-18 को लागि र यस समय म यहाँ सानो सल्लाहको लागि यो मन्दिर परिसरमा आएको छु। आगामी साउन महिनाको तेस्रो सोमबार हामीले यहाँ वृक्षारोपण कार्यक्रम लिएर आएको छ, त्यसको लागि सरसल्लाहको लागि हामी यहाँ उपस्थित भएको छौँ। नमस्कार, मेरो नाम गङ्गा गौतम, विगत 68 सालदेखि संस्थाद्वारा मूल पुजारीको रूपमा पूजा गर्दै आएको छ। आज हामी सन्तानेश्वरमा जम्मा भएका छौँ र म हाम्रो विनोदजीसँग केही जिज्ञासा राख्न चाहन्छु। विनोदजी, तपाईँ यहाँको अध्यक्षता गरिरहनु भएको छ, यो व्यवस्थापनको लागि पर्नु भएको छ, होइन? के छ यो सन्तानेश्वर क्षेत्र अहिले यो 10 वर्षको अन्तरालमा चाहिँ यो चाहिँ एउटा काया पलट भएको छ। मानव पहिला यो ठाउँ चाहिँ एउटा थुम्को डाँडा मात्रै थियो भने अहिले 10-12 वर्षको अन्तरालमा चाहिँ अहिले एउटा यो सुन्दर बनेको छ, यसको श्रेय कहाँ कसरी कतातिर जान्छ, के छ? हजुर, धन्यवाद। ओमकार ध्वनिका मुकुन्द शर्माज्यू, सन्तानेश्वर मन्दिर त अहिले भर्खर स्थानीय दाजु रामेश्वर बोहराले भने जस्तै यो बराबर कालदेखि सतीदेवीको उपल्लो ओठ पतन भई देवादेव श्री सन्तानेश्वर महादेव यो पावन भूमिमा सन्तानहरूको रक्षार्थ अर्थात् सबैलाई वरदान दिनको लागि यहाँ ज्योतिर्लिङ्ग स्वरूप विराजमान हुनुभएको हाम्रो धार्मिक ग्रन्थहरूमा हामीले पढ्न पाउँछौँ। र अब त्यो परापूर्व कालदेखि हाम्रो यो ऐतिहासिक चाहिँ मैले के पाएँ भने 1907 यहाँ नयनसिंह खत्री हुनुहुन्न रहेछ, उहाँ चाहिँ भोटको लडाइँमा जाँदाखेरि उहाँ बित्नु भएको रहेछ। उहाँले एउटा 27 रोपनीको गुठी संस्थानबाट लिएको रेकर्ड यहाँ मैले जानकारी गराउँदैछु। उहाँले चाहिँ नि त्यो 27 रोपनी जग्गा आफूले गुठी संस्थानमा दिएर यहाँ चाहिँ नि जनै पूर्णिमामा ब्राह्मणहरूलाई भोजन गराउने, यहाँ चाहिँ नि अब आउने यहाँ जोगीहरूलाई भोजन गराउने यस्तो कार्यक्रम चाहिँ नि त्यो रेकर्डेड रूपमा चाहिँ नि 1907 सालदेखि यो चलन प्रचलन भएको रहेछ। र यो सन्तानेश्वर महादेव मन्दिर त महादेव यहाँ विराजमान हुनुभएको त अब जब पृथ्वीको सिर्जना भयो तब चाहिँ नि यो मान्दै आएको कुरा हामीले बुझ्नुपर्छ। त्यसपछि चाहिँ यो सन्तानेश्वर संरक्षण तथा सम्वर्धन सेवा सङ्घ चाहिँ यसै गाउँका राम बहादुर थापा संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ 2047 सालमा श्रावणको 28 गते
ललितपुर जिल्ला प्रशासन कार्यालयमा श्री सन्तानेश्वर महादेव गौरी संरक्षण तथा सम्वर्धन सेवा सङ्घ भनेर दर्ता गर्नुभयो र विधिवत रूपमा अब त्यति बेला त शिरपाँचको सरकार थियो र त्यो विधि विधान अनुसार चाहिँ नि एउटा विधान बनेर यो का यो संस्था चल्दा यो भौतिक संरचना गर्न चाहिँ नि म आफै पेसाले प्राविधिक भएको कारणले मेरो साथीहरू आर्किटेक्टहरूसँग सरसल्लाह गरेर यो सन्तानेश्वर महादेव मन्दिरलाई नेपालको दोस्रो पशुपतिको रूपमा विकास गर्नुपर्छ भन्ने एउटा हामीले 2068 सालमा गुरु योजना बनायौँ र त्यो गुरु योजना बनाउँदाखेरि 68 सालमा गुरु योजना बनाउँदाखेरि यहाँहरू जस्तो ओमकार ध्वनिबाट आदरणीय मुकुन्दजी नै यहाँ आइपुग्नु भएको थियो हामीले चाहिँ नि यो सन्तानेश्वरमा 20,000 लिटरको पानी ट्याङ्की भर्खर बनाउन लागेको थियो त्यति बेला उहाँले असाध्यै प्रचारबाजी गरिदिनु भएको थियो त्यो कारणले पनि सन्तानेश्वर चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि जानकार भएको मैले अनुभव गरेको छु त्यति बेला उहाँले धेरै सपोर्ट गर्नुभएको थियो म हृदयदेखि ओमकार ध्वनि का मुकुन्द शर्माज्यू तथा यो ओमकार ध्वनिको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु किनभने हामीलाई दुःखको बेला उहाँले साथ दिनुभएको हामीले अनुभव गरेको छौँ र पटक पटक उहाँहरू यसरी आउनु यो फेरि हामीले कुनै शुल्क अहिलेसम्म तिरेका छौँ उहाँलाई यहाँ बसेर चिया खाउँ भन्यो होला त्योभन्दा हामीले केही पनि गरेको छौँ सेवा सङ्घले केही पनि गर्न सकेको छैन हामी सेवा सङ्घले भक्तजनलाई सेवा गर्छौँ उहाँहरू जस्तो संस्थाले सन्तानेश्वरलाई सेवा गरिरहनु भएको छ त्यतापट्टि हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ सँगै कोषको व्यवस्थापन त करिब करिब 3 करोड हाराहारीमा चाहिँ यो लगानी भएको रहेछ होइन तपाईँकोमा जस्तो दाताहरूले भक्तहरूले आएर थोर बहुत दर्शन के अरे त्यो दर्शन गर्दाखेरि चढाएको रकमले यत्रो भएको छ दाताहरूको भाव कस्तो पाउनुभयो यहाँले दाताहरू चाहिँ यहाँको काम चाहिँ एकदम हाम्रो चुस्त दुरुस्त है एकदम पारदर्शी तरिकाले तपाईँ कोषाध्यक्षको नाताले एकदम पारदर्शी तरिकाले हिसाब सार्वजनिक गर्दै हामीलाई मन्थली सकिन्छ हामीले मन्थली अब यहाँको काम हेरेर हिसाब कति कतिमा सार्वजनिक गर्नुपर्छ हामीले सबैलाई वडा वाइज आज हाम्रो हिसाब सार्वजनिक हुँदैछ है तपाईँहरू उपस्थित भइदिनु होला कसैलाई चाहिँ केही छ भने राखिदिनु होला यो सबै पारदर्शी तरिकाले गर्दाखेरि भक्तजनहरूले या गाउँवासीहरूले चाहिँ असाध्यै उत्सुकता देखाएर यहाँ हामीले के गर्नुपर्छ तपाईँहरूले हामीलाई चाहिँ सल्लाह सुझाव दिनुहोस् तपाईँहरूको कामप्रति हामी एकदम आभारी छौँ धेरै राम्रो गर्नुभएको छ यो समितिले भन्ने कुरा चाहिँ उहाँहरू पाएर हामी चाहिँ यो अवस्थामा पुग्नु पनि धेरै हामीलाई चाहिँ गाउँवासीको सपोर्ट र साथीभाइहरूले जतिखेर जे भन्दाखेरि पनि यहाँ कुनै कुराको कमी छैन जो सबैजना एकजुट एकजुट छौँ हामी सनातन वैदिक धर्मप्रति आस्था र विश्वास गर्ने समस्त धर्मावलम्बीहरू नेपालका त्यस्ता दिव्य क्षेत्रहरूको तीर्थयात्रा अनिवार्य गर्नुपर्दछ जसले शरीर साथै मन मस्तिष्कलाई समेत आनन्दित बनाउने गर्दछ उपत्यकाका तिनै सहरहरू काठमाडौँ ललितपुर र भक्तपुरका दृश्यहरूको अवलोकन गर्न पाइने उक्त सन्तानेश्वर महादेव मन्दिर परिसरमा सम्पूर्ण भक्तजनहरूलाई उपस्थित भई आध्यात्मिक आनन्द प्राप्त गर्न उक्त समिति एवं यस कार्यक्रम ओमकार ध्वनि मार्फत सम्पूर्ण धर्म अनुरागी व्यक्तित्वहरूमा आह्वान गर्न चाहन्छौँ जय सन्तानेश्वर महादेव जय ओमकार